हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी डिस्कसन गर्छौं कोअर्डिनेसन कम्पाउन्डमा अर्को इम्पोर्टेन्ट टपिक जसमा आज हामी के पढ्छौं भने अक्टाहेड्रल कम्प्लेक्सबाट हामीले दुईटा लिगेन्ड्सहरुलाई निकाल्दाखेरि जुन अनसिमेट्रिकल एउटा डिस्ट्रिब्युसन क्रिएट हुन्छ त्यो डिस्ट्रिब्युसनले गर्दाखेरि एउटा डिस्टर्सन जुन एउटा इफेक्ट क्रिएट हुन्छ त्यो कुरालाई आज हामी एकदमै राम्रोसँग डिस्कसन गर्छौं। यदि लास्टको भिडियोजमा तपाईहरुले के बुझ्नु भएको छैन भने प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सिनुस् है। ओके, विदाउट वेस्टिङ टाइम म सिधै टपिकतिर जान्छु। टपिकमा आज हाम्रो रहेको छ के जन टेलर डिस्टर्सन अथवा जन टेलर इफेक्ट। तपाईहरुको एक्जामको लागि एकदमै इम्पोर्टेन्ट क्वेशन हो, एकदमै इम्पोर्टेन्ट मोस्ट वान्टेड क्वेशन सोधिरा हुन्छ एक्जाममा है। ओके, अब यसको बारेमा हामी सरस्वती पहिला बुझ्न कोसिस गरौँ जन टेलर डिस्टर्सन भनेको हो चाहिँ के है। अब यो टपिक त हामी डिस्कसन गर्छौं, 1 बाइ 1 पोइन्ट्सहरु यसको डिस्कसन गर्छौं है। तर यसको भनेको के हो जन टेलर डिस्टर्सन भनेको? जस्तै फर एक्जाम्पलको लागि एउटा तपाईहरुले के हेर्न सक्नुहुन्छ भने अक्टाहेड्रल कम्प्लेक्स हुन्छ। त्यो अक्टाहेड्रल कम्प्लेक्सबाट हामीले जस्तै दुईटा लिगेन्ड्सहरुलाई निकाल्दियो भने त्यो दुईटा लिगेन्ड्सलाई निकाल्दिसकेपछि जुन हाम्रो एउटा डिस्टर्सन क्रिएट हुन्छ, जुन इफेक्ट क्रिएट हुन्छ हैन, त्यो इफेक्टलाई नै हामीले के भन्छौं भने जन टेलर डिस्टर्सन भन्छौं। जस्तै फर एक्जाम्पलको लागि अर्को पनि हामीले एक्जाम्पल लिन सक्छौं। जस्तै हाम्रो एक्जाम्पलको लागि के गर्न सक्नुहुन्छ भने T2G र इजी अर्बिटल हामीले हेर्न सक्छौं। यदि इजी अर्बिटल हाम्रो फिल्ड भइराछ, इजी अर्बिटल्समा के छ भने दुईटी साइडमा हाम्रो के छ भने एउटा इलेक्ट्रोन्सहरु छ भने त्यसलाई हामीले त्यसमा हाम्रो जन टेलर डिस्टर्सन आउँदैन। तर अनपेयर छ भने त्यहाँ हाम्रो जन टेलर डिस्टर्सन अभियसली आउँछ। यसमा हामीले के पनि डिस्कसन गर्छौं भने लो स्पिन हाई स्पिन कसरी हुन्छ, D9 कन्फिगरेसनमा जन टेलर डिस्टर्सन आउँछ कि आउँदैन, D4 मा आउँछ कि आउँदैन, D8 मा आउँछ कि आउँदैन, D6 मा आउँछ कि आउँदैन जन टेलर डिस्टर्सन, त्यो कुरालाई हामी डिस्कसन गर्छौं। ओके, पेन र कपी तपाईहरुको अगाडि छैन भने पेन र कपी चाहिँ अगाडि राख्नुस्। ओके ल, अब चाहिँ हामी 1 बाइ 1 डिस्कसन गर्छौं र बुझ्दै जान्छौं। र तपाईहरुले नबुझेको कुरा कमेन्टमा लेख्न सक्नुहुन्छ, फोन नम्बर राख्दैछु, फोन गरेर सोध्न पनि सक्नुहुन्छ। ओके, मेसेज गर्नु पनि सक्नुहुन्छ है मेसेन्जरमा मेसेज गर्दा पनि हुन्छ तपाईहरुले। ल यता हेर्नुस् त, अब जस्तै जन टेलर डिस्टर्सनमा हामीले हेर्दाखेरि एउटा के हुन्छ भने जस्तै ज्योमेट्रिकल डिस्टर्सन हो खासमा। कुनै पनि एउटा हामीले हेर्यो भने फर एक्जाम्पलको लागि कुनै एउटा ज्योमेट्री हेर्यो हामीले हैन, जस्तै अक्टाहेड्रल छ, हाम्रो टेट्राहेड्रल छ हैन। त्यो टेट्राहेड्रलमा हाम्रो के हुन्छ भने ज्योमेट्रिकल डिस्टर्सन त हो नि, ज्योमेट्रीमै चेन्ज आउने हो नि त। त्यसमा के कारणले गर्दाखेरि इजी र T2G मा जुन अर्बिटलको फिलिङ हुन्छ त्यो अर्बिटलको फिलिङ्सले गर्दाखेरि हाम्रो के आउँछ भने यसमा जन टेलर डिस्टर्सन क्रिएट हुन्छ। यसमा हेर्नुस् त, जन टेलर डिस्टर्सन इज अ ज्योमेट्रिकल डिस्टर्सन अफ नन लिनियर मोलिकुलर सिस्टम है। जन टेलर डिस्टर्सन भनेको हाम्रो के बुझ्नुपर्ने कुरा एउटा ज्योमेट्रिकल डिस्टर्सन हो। ज्योमेट्रिकल किन भन्यो किनकि हाम्रो जस्तै अक्टाहेड्रल छ भने टेट्राहेड्रल स्क्वायर प्लानरतिर जान सक्छ, किनकि दुईटा लिगेन्ड्सहरु निकाल्दियो भने टेट्रागोनल फर्मेसन हुन सक्छ हाम्रो। एउटै कुरा भयो त्यो। नन लिनियर मोलिकुलर सिस्टम दैट रिड्युसेस इट्स सिमेट्री एन्ड एनर्जी। अब अर्को कुरा हामीले बुझ्नुपर्ने के छ भने जुन हाम्रो टिपिकली यो केमा अब्जर्भ हुन्छ अनसिमेट्रिकल रिअरेन्जमेन्ट हो खासमा यो जन टेलर डिस्टर्सन भनेको। सिमेट्रिकलमा हुँदैन जन टेलर, अनसिमेट्रिकलमा चाहिँ के हुन्छ भने हाम्रो जन टेलर डिस्टर्सन चाहिँ क्रिएट हुन्छ यसमा। यो कुरा ख्याल गर्ने है। अब जस्तै टिपिकली यो के हुन्छ भने टिपिकली अब्जर्भ इन अक्टाहेड्रल कम्प्लेक्स है। हामीले भनिसकेका छौं टिपिकली अब्जर्भ इन अक्टाहेड्रल कम्प्लेक्स वेयर टु एक्सियल बोन्स क्यान बी सर्टर एन्ड लङ्गर और भन्न सक्छौं क्यान बी सर्टर और longer than those of the equatorial bonds है। इक्वेटोरियल बोन्ड्स भन्दा चाहिँ यो सर्टर पनि हुन सक्यो र यो के हुन पर्यो सक्यो भने लङ्गर पनि हुन सक्छ। अब यसमा बुझ्नुपर्ने कुरा के छ भने एक्सियल बोन्ड भनेको हो चाहिँ के? एक्सियल बोन्ड भनेको जस्तै हामीले के गर्यो भने यसरी सिधा गरेर जस्तै यो कार्बनलाई मैले यसरी अट्याच गरे भने यो एक्सियल बोन्ड हुन्छ हाम्रो। र यसैले हामीले के गर्न सक्छौं जस्तै हाम्रो यो ग्रुप यसरी अट्याच भएको छ र यो ग्रुपलाई मैले यसरी जस्तै हेर्नुस् त, यो हाम्रो सुगरको युनिट हुन्छ। यो सुगरको युनिटमा हामीले के गर्यो भने यसलाई यसरी राख्नु। हेर्नुस् त, हाम्रो यो एउटा कुनै सुगरको युनिट हो भने यो ग्रुप यसरी अट्याच भइराछ भने यो बोन्डलाई हामीले के भन्छौं एक्सियल बोन्ड भन्छौं। यसलाई हामीले के भन्छौं इक्वेटोरियल भन्छौं। यदि यो दुईटा सिधै यसरी नै अट्याच भएको छ भने यसलाई हामीले के भन्छौं भने एक्सियल बोन्ड भन्छौं यसलाई है। यो चाहिँ हामीले रफ स्केचको लागि लेख्यौं। रफ स्केचको लागि तपाईहरुलाई यो चाहिदैन है। बुझ्नको लागि एक्सियल भनेको सिधा जुन परपेन्डिकुलर हुन्छ र
इक्वेटोरियल भनेको के दुईटा यसरी एट्याच भइरहेछ जस्तै एउटा यस्तो छ भने यो एक्जियल भयो यो इक्वेटोरियल भयो यो यसरी छ भने यो दुईटा चाहिँ के भयो भने इक्वेटोरियल बोन्ड भयो यो एक्जियल यो इक्वेटोरियल यो के भयो इक्वेटोरियल भयो दुईटा कम्पाउन्ड यहाँ छ एउटा डल्लो यहाँ छ एउटा कम्पाउन्ड यहाँ छ भने दुईटा डल्लो यहाँ जोडिरहेछ भने यसलाई हामीले के भन्छौँ भने इक्वेटोरियल एन्ड एक्जियल बोन्ड भन्छौँ अब यसमा त्यही कुरा भनेको छ टिपिकली अब्जर्भ इन अक्टाहेड्रल कम्प्लेक्स ठीक छ वेयर टु एक्जियल बोन्ड्स क्यान बी सर्टर पनि हुन सक्छ सर्टर हुन सक्छ एन्ड लङ्गर पनि हुन सक्छ देन दोज अफ द इक्वेटोरियल बोन्ड्स है अब यसमा स्टेटमेन्टको कुरा गरौँ है स्टेटमेन्ट हामीले चेन्ज गर्न मिल्दैन आफ्नो ल्याङ्ग्वेजमा यो गोक्ने कुरा हो तपाईहरुको है इट स्टेट्स दैट एनी नन लिनियर मोलिकुलर सिस्टम बुझ्ने एनी नन लिनियर दैट इज नो अनसिमेट्रिकल सिस्टम मोलिकुलर सिस्टम भन्छौँ हामीले यसलाई पनि सिमेट्रिकल छैन यसमा एनी नन लिनियर मोलिकुलर सिस्टम in degenerate electronic state will be unstable degenerated state ma hamro ke huncha bhane will be unstable and will undergo some kind of distortion that will lower symmetry and split the degenerate state जस्तै कुनै एउटा डिजेनेरेट स्टेट छ भने डिजेनेरेट स्टेटमा के हुन्छ भने दुईटा इलेक्ट्रोन्स फिल भएको छ भने चाहिँ त्यो त्यतिकै बसिराख्न खोज्दैन तर त्यो के हुन्छ भने बस्न खोज्दैन त्यो के हुन्छ भने आउटर अर्बिटल्समा जस्तै के हुन्छ भने हायर स्टेटको अर्बिटल जस्तै T2G लोअर केसमा छ भने त्यो हायरमा जान खोज्छ इजी अर्बिटल्समा जान खोज्छ भनेपछि त्यसले गर्दाखेरि के हुन्छ भने यसमा सिमेट्री चाहिँ के हुन्छ भने डिस्टर्ब हुन्छ र त्यो सिमेट्रीले गर्दाखेरि यसमा एउटा डिस्टर्सन क्रिएट हुन्छ जसले गर्दाखेरि मोलिकुलको ज्योमेट्रीमै इफेक्ट पार्दिन्छ र त्यो ज्योमेट्रीमा इफेक्ट पार्ने बित्तिकै मोलिकुल डिफरेन्ट भइदिन्छ जस्तै अक्टाहेड्रल थियो भने स्क्वायर प्लानर बनिन्छ टेट्रागोनल कम्प्लेक्स बनिन्छ त्यो त के भयो भने ज्योमेट्री नै फरक भइदियो नि हो यस्तो खालको डिस्टर्सन आउने प्रोसेसलाई डिजेनरेट स्टेटबाट अर्कोमा जाने नन डिजेनरेट फर्मेसन हुन्छ यसैलाई हामीले के भन्छौँ भने जॉन टेलर डिस्टर्सन भन्छौँ स्टेटमेन्ट यो octahedron cannot remain perfect at equilibrium but must be distorted in symmetry distortion थाहा छ हामीलाई सिमेट्रीमा डिस्टर्सन त भइहाल्छ हाम्रो यसमा डिस्टर्सन observed when d orbitals are unsymmetrically filled जस्तै अनसिमेट्रिकलको मिनिङ के हो भने जस्तै अब एक्जाम्पलको लागि मैले लेखिदिन सक्छु यसमा के छ भने जस्तै अनसिमेट्रिकली फिल भइरहेछ जस्तै फर एक्जाम्पलको लागि यसरी हामीले हेर्न सक्छौं यो माथि दुईटा छ हाम्रो तल के छ तीनटा छ ठीक छ जस्तै यो अर्बिटल कुन हाम्रो EG हो यो के हो T2G हो है T2G हो जस्तै अनसिमेट्रिकली फिल भइरहेछ भने यसरी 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 हेर्यो र यो के छ भने EG अर्बिटल यो D अर्बिटल हाम्रो थाहा छ हामीलाई 1 2 3 4 5 यसमा के यसलाई अलिकति यसरी लेखौं 1 2 3 4 ठीक छ अब यसमा के छ भने अब इलेक्ट्रोन्स कुन सिस्टममा हामीले लेखिराछौं है त्यो कुरा ख्याल गर्ने जस्तै 1 2 3 4 4 सिस्टम लेखिराछौं भने कमेन्ट गर्नुस् है बुझ्नु भएको छैन भने चाहिँ ओके अब त्यसपछि मैले यसमा के भने जस्तै फर एक्जाम्पल त्यसपछि अर्को डिस्टर्सन अब्जर्भ व्हेन d orbitals are unsymmetrically filled हामीलाई थाहा भइसक्यो यसमा जस्तै लेटेस्ट एक्जाम्पलको लागि हामीले के एउटा एक्जाम्पल लिन सक्छौं लेटेस्ट take an example of octahedral complex as the effect is most prominent in D9 case यो कुरा हामी हेर्छौं है D9 केस मा के हुन्छ फिगर पनि हेर्न सक्छौं हामी D9 केस the D9 case can have two configuration हेर्नुस् है D9 केस मा के हुन्छ भने T2G मा के हुन्छ 6 इलेक्ट्रोन अड छ हैन 6 इलेक्ट्रोन फिल भयो र dx² - y² मा के भयो दुईटा गयो र z मा के भयो एउटा इलेक्ट्रोन बस्न सक्यो यसमा पनि हाम्रो के भयो dz² र स्क्वायर मा के भयो z² मा दुईटा इलेक्ट्रोन बस्यो यसमा के भयो एउटा इलेक्ट्रोन बस्यो भनेपछि हाम्रो अल्टिमेटली यसमा के देखिरहेछ भने इजी अर्बिटल नै के भइरहेछ भने अनसिमेट्रिकली डिस्ट्रिब्युट भइरहेछ यो दुईटा भनेको त इजी अर्बिटल हो नि त हाम्रो इजी अर्बिटल फर्दर स्प्लिट भइदिन्छ नि त यसमा हैन जस्तै टेट्रागोनल कम्प्लेक्समा हामीले हेर्दाखेरि के पढ्या थियो भने हाम्रो के हुन्छ इजी र T2G के हुन्छ फर्दर स्प्लिट भइदिन्छ र फर्दर स्प्लिटको कारणले गर्दाखेरि त्यसमा के देखिन्छ टेट्रागोनल ज्योमेट्री देखिन्छ त्यसमा है त्यो कुरालाई हामीले ख्याल गरेका थियौ लास्ट क्लासमा अब यसरी हामीले हेर्न सक्यौ इजी र T2G को फिल अब हामीले के हेर्न सक्छौं भने इन केस फर्स्ट out of two EG orbitals dx² - y² orbitals is doubly occupied भनेपछि फर्स्ट केसमा हाम्रो के छ भने doubly occupied while dz² orbital is only singly occupied भनेपछि हामीले यसमा हेर्न सक्छौं x² - y² doubly छ 2 छ यसमा z² के छ 1 छ यसमा त्यसैले हामीले के भन्न सक्छौं यसमा भने यो चाहिँ के छ doubly occupied छ यो चाहिँ के छ
सिंगली छ भनेपछि यसमा हाम्रो के छ डिस्टर्सन क्रिएट हुन्छ किनकि इजी अर्बिटल के भइरहेछ यसमा हाम्रो अनसिमेट्रिकली फिल भइरहेछ। अब अर्को केसमा हामीले इन केस बी अपोजिट डिस्टर्सन इज obtained दैट इज इलोंगेसन along z एक्सिस। यसमा के हुन्छ यो इलोंगेसनको कारणले गर्दाखेरि डिस्टर्सन क्रिएट भइदिन्छ किनकि z एक्सिसमा कम्प्लिटली फिल भइरहेछ डबली फिल भइरहेछ तर हाम्रो x² - y² मा के भइरहेछ सिंगली फिल भइरहेछ। अभियसली यो केसको के हुन्छ भने इलोंगेसन हुन्छ z एक्सिसमा हैन बुझ्नुभयो कि भएन यसमा है सिम्पल कुरा छ यसमा के पनि डिफरेन्स छैन के पनि प्रब्लम छैन यो केसमा। अब हेर्नुस् त अर्को अब जस्तै हामीले यसमा के गर्यो भने एउटा फिगर मैले बनाइ राख्दैछु यो फिगरलाई तपाईले ड्रा गर्नु होला। अब यसमा म बुझाउन कोसिस गर्छु पहिला हामीले यो फिगरलाई धेरै कम्प्लेक्समा नहेरौं पहिला कसरी हेरौं है पहिला हाम्रो d अर्बिटल स्प्लिट भएर के बन्छ Eg बन्छ T2G फर्मेसन हुन्छ राइट Eg बन्यो T2G फर्मेसन यति कुरा बुझ्नु पहिला यो दुईटा लेख्नुस् पहिला कपीमा नोट गर्नुस् त यो माथिको के Eg यो तलको के T2G है। अब यो चाहिँ के हुन्छ भने हेर्नुस् है फर्स्ट केसमा मैले भनिरहेको छु जस्तै हामीले यसलाई के गर्नु स्प्लिट गर्नु हामीले थाहा छ यो स्प्लिट केमा हुन्छ z² मा हुन्छ र अर्को स्प्लिट केमा हुन्छ x² - y² मा स्प्लिट हुन्छ भनेपछि फर्स्ट केसमा हाम्रो के z² मा स्प्लिट भयो अर्को के भयो x² - y² स्प्लिट भनेपछि अब यसमा के भयो भने एउटा केसमा यसरी स्प्लिट हुन सक्यो अर्को केसमा के हुन सक्यो भने x² - y² 1 अब अर्को के हुनु z चाहिँ तल आउनु भयो यसरी चाहिँ के हुन सक्यो भने यो स्प्लिट हुन सक्यो यसमा चाहिँ के यसरी स्प्लिट हुन चाहिँ सक्यो ठीक छ बुझ्नु भएको छ नि यहाँसम्म यसरी स्प्लिट हुन सक्यो र त्यसरी स्प्लिट भइसकेपछि अब हामीले हेर्न सक्छौं यसको के छ भने यो दुईटाको चेन्ज डेल्टा 1 यसको चेन्ज डेल्टा 1 है। अब यो डेल यसरी लेख्न सक्छौं हामीले र अर्को चाहिँ हाम्रो के छ भने हेर्नुस् है जस्तै T2G चाहिँ कसरी स्प्लिट हुन सक्छ भने एउटा xz हुन सक्छ एउटा yz हुन सक्छ माथि अर्को के हुन सक्छ xy हुन सक्छ अर्को चाहिँ यसको जस्ट अपोजिट हामीले अर्को साइडमा हेर्यो यति कुरा बुझ्नुस् कि यो साइडमा यसरी जसरी गर्नु यो साइडको जस्ट अपोजिट हामीले यो साइडमा गर्छौं र यसमा जसरी गर्नुभयो यसमा हामीले के गर्छौं त्यसरी नै अपोजिट राख्छौं हामीले र यसमा डिफरेन्स के छ भने अब हाम्रो माथिको अर्बिटल्समा केही पनि खासै चेन्जेस त आउँदैन हेर्नुस् है डेल्टा 1 यसरी राख्छौं हामीले र तलको केसमा हेर्नुभयो भने यसमा के भइराछ भने T2G मा चेन्जेस आइराछ भने यसमा 2/3 यसमा 1/3 यो दुईटा चाहिँ के हुन्छ यसमा इक्वल हुन्छ तर यो केसमा के हुन्छ यो दुईटा के हुन्छ डिजेनेरेट स्टेटमा बसिरा हुन्छ है। त्यसको कारणले गर्दाखेरि यसमा के हुन्छ भने दुईटाको अनइक्वल डिस्टेन्स हुन्छ यसमा चाहिँ है यसमा 2/3 छ भने यसमा 1/3 हुन्छ यसमा के छ भने यो पोइन्ट देखि ब्यारी सेन्टर हो है यो ख्याल गर्नुस् ल। अब जस्तै यो दुईटा केसमा हामीले के गर्न सक्छौं भने यो दुईटाको पोइन्ट्स यो दुईटाको के छ भने डिस्टेन्सहरु हाम्रो के छ डिफरेन्ट छ जस्तै यसमा के छ त्यसपछि भने जस्तै अब यो पार्टलाई हामीले हेर्यो भने यो पार्टलाई हेर्दा फेरि पनि 2/3 यो छ हाम्रो त्यसपछि अर्कोमा हाम्रो के छ 1/3 छ यसरी हामीले के गर्न सक्छौं भने a र b लाई हामीले डिफरेन्शिएट गर्न सक्छौं र देख्न सक्छौं a भनेको के छ b भनेको के छ। यो फिगरमा हाम्रो हेर्न सक्छौं यो फिगरलाई हामीले कसरी भन्न सक्छौं भने अल्टरनेसन अफ octahedral orbital energies under tetragonal distortion। अब यसमा हामीले के गर्छौं a भनेको के छ z ligand out z ligand के छ यसमा आउट छ बाहिरतिर छ र z ligand के छ b मा इन छ यसमा चाहिँ फर्स्ट केसमा हाम्रो के छ आउट छ र अर्को केसमा हाम्रो के छ b केसमा z ligand इन छ हाम्रो भित्रतिर छ भनेपछि क्रिस्टल फिल स्प्लिटिङ एनर्जी इन octahedral मा के हुन्छ भने सबसे धेरै हुन्छ डेल O चाहिँ हाम्रो के हुन्छ octahedral धेरै हुन्छ र यो चाहिँ के हुन्छ भने हाम्रो 1 र 2 चाहिँ के हुन्छ स्मलर हुँदै जान्छ यसमा है। ठीक छ बुझ्नु भएको छ है यहाँसम्म अनि कन्फ्युजन यहाँसम्म कन्फ्युजन छ भने सोध्नुस् है मलाई सोध्नुस् के कन्फ्युजन मान्नु पर्दैन म फेरि सरस्वती एकचोटी एक्सप्लेन गर्दिन्छु यसलाई। एक्सप्लेन बुझ्नुलाई हामीले के बुझ्नु पर्छ भने फर्स्ट अफ अल हाम्रो आउने भनेको अनसिमेट्रिकली डिस्ट्रिब्युटले गर्दाखेरि आउँछ ज्योमेट्रिकल डिस्टर्सन हो फर्स्ट पोइन्ट। त्यसपछि यसमा के हुन्छ जसले गर्दाखेरि के हुन्छ सिस्टममा सिमेट्रिक डिस्ट्रिब्युट के हुन्छ अनसिमेट्रिकल भइदिन्छ रिड्युसेस भइदिन्छ डिक्रिज हुन्छ। टिपिकली हामीले केमा अब्जर्भ गर्छौं octahedral दिमागमा ल्याइहाल्नुस् कि octahedral कम्प्लेक्समा यो फर्मेसन हुन्छ यो चाहिँ त्यसपछि हाम्रो के छ भने एक्सियल र इक्वेटोरियल बोन्डको कारणले गर्दाखेरि अब्जर्भ हुन्छ हैन दुईटाको सर्टर र लङ्गरको कारणले गर्दाखेरि यसमा के आउँछ भने
ज्योमेट्रिकल डिस्टर्सन क्रिएट हुन्छ यो कुरामा हैन। त्यस्तै लिनियर र नन लिनियर डिजेनरेट स्टेटको कुरा हामीले यसमा गर्यौं। त्यसपछि अक्टाहेड्रल सिमेट्रीमा कुरा गर्यौं, इक्विलिब्रियम स्टेटको कुरा गर्यौं हामीले, डी अर्बिटल्सको अनसिमेट्रिकल फिलिङको कुरा गर्यौं हामीले हैन। त्यस्तै हामीले एक्जाम्पल लियौं यसमा इजी र T2G को कन्सेप्ट्सहरु राखेर, त्यसपछि केस ए र बी लाई हामीले एक्सप्लेन गर्यौं र फिगरलाई हामीले यसरी हेर्यौं। यो फिगर एक्जाममा लेख्नु होला, यो एकदम इम्पोर्टेन्ट छ है तपाईहरुको लागि, यो इम्पोर्टेन्ट छ है, एक्जामिनेसन पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट छ। र अर्को बीबीटी एमओटी को एडभान्स कन्सेप्ट हामीले यसमा युज गर्छौं, जुन हाम्रो नर्मल केसमा जस्तो कपरको सिस्टममा हामीले एकछिनपछि हामीले डिस्कसन गर्छौं यसमा किन हाम्रो बीबीटी त्यसमा एप्लाई हुँदैन, किन sp3 हाइब्रिडाइजेसन आउने ठाउँमा हाम्रो dsp2 हाइब्रिडाइजेसन त्यसमा क्रिएट हुन्छ, त्यो कुरालाई हामी यसबाटै डिस्कसन गर्छौं। किनकि जसमा एउटा स्पेशल इफेक्ट आउँछ जसलाई हामीले के भन्छौं जन टेलर इफेक्ट भन्छौं है। ल पहिला यति चाहिँ राम्रोसँग बुझ्नुस् त। यसमा के कन्फ्युजन छ भने मलाई क्वेशन गरिहाल्नुस् र स्क्रिनशट लिन चाहनुहुन्छ भने स्क्रिनशट लिनुस् यसलाई र यो स्क्रिनशट लिएर पढ्नुस्, सकेसम्म कपीमै लेखेर पढ्नुस्। कपीमै लेखेर पढिसकेपछि प्र्याक्टिस हुन्छ एक्जामलाई। ओके, केही क्वेशन छ भने कमेन्ट बक्स खाली छ, कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। ओके ल पहिला सार्नुस् यो चाहिँ है।